डियर स्टुडेन्ट, आजको पाठमा हामी स्टोर लेजर एकाउन्ट यदि लिफो मेथडबाट बनाउनु भने कसरी बनाउन सकिन्छ भन्ने कुरा सिक्न गइरहेका छौँ। योभन्दा अघिल्लो पाठमा स्टोर लेजर एकाउन्ट भनेको के हो अथवा स्टोर लेजर एकाउन्ट कसरी प्रिपेयर गर्ने त्यसका केही बेसिक कुराहरू गरिएको थियो र साथसाथै यदि फिफो मेथडबाट स्टोर लेजर एकाउन्ट बनाउनु भने कसरी बनाउने भन्ने सन्दर्भमा छलफल गरेका थियौँ र एउटा इक्जाम्पल पनि सल्भ गरेका थियौँ। भने आजको पाठमा यदि क्वेसनले लिफो मेथडबाट स्टोर लेजर एकाउन्ट बनाऊ भने कसरी चाहिँ स्टोर लेजर एकाउन्ट बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ हामी सिक्न गइरहेका छौँ र त्यसको लागि मैले एउटा इक्जाम्पल लिएको छु। हेरौँ इक्जाम्पल। हाम्रो इक्जाम्पल छ यु आर गिभन द फलोइङ इन्फर्मेसन भनेर छ र आशा 2 मा ओपनिङ स्टक 20,000 युनिट एट द रेट ₹5 भनेको छ। ओपनिङ स्टक अथवा बिगिनिङ भ्यालु चाहिँ स्टकको बिगिनिङ भ्यालु कति छ 20,000 युनिट सामान छ र एउटाको प्राइस चाहिँ ₹5 हो भनेको छ। त्यसैगरी आषाढ 5 मा पर्चेस 10,000 युनिट एट द रेट ₹6 भनेको छ। यो पर्चेस भन्ने बित्तिकै के हो हाम्रो रिसिप्ट हो भनेर चाहिँ बुझिन्छ। त्यसैगरी आषाढ 10 मा इस्युड भनेकै के हो आउटफ्लो अफ र मेटेरियल हो अथवा यसलाई चाहिँ हामी इस्युको कोलममा सो गर्छौँ। अनि त्यसैगरी आषाढ 20 मा पर्चेस 30,000 युनिट एट द रेट ₹4 भनेको छ। पर्चेस भन्ने बित्तिकै रिसिप्ट अफ र मेटेरियल हो भनेर चाहिँ बुझ्न सकिन्छ। र त्यसैगरी आषाढ 25 मा इस्यु 32,000 युनिट्स भनेको छ। 32,000 युनिट चाहिँ र मेटेरियल चाहिँ कम्पनीले इस्यु गरिरहेको छ अथवा स्टोरबाट इस्यु भइरहेको छ। र त्यसैगरी आषाढ 29 मा पर्चेस 17,000 युनिट एट द रेट ₹6.50 भनेर दिएको छ। पर्चेस भन्ने बित्तिकै रिसिप्ट अफ र मेटेरियल हो अथवा र मेटेरियल चाहिँ रिसिभ भइरहेको छ स्टोरमा आइरहेको छ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसैगरी आषाढ 30 मा इस्युड 15,000 युनिट भनेको छ। इस्युड भन्ने बित्तिकै हामी चाहिँ र मेटेरियल बाहिर पठाइरहेका छौँ भनेर चाहिँ बुझ्न सकिन्छ। र हाम्रो रिक्वायरमेन्ट छ स्टोर लेजर एकाउन्ट युजिङ लिफो मेथड भन्ने चाहिँ रिक्वायरमेन्ट रहेको छ। अब हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि स्टोर लेजर एकाउन्ट बनाउँदाखेरि यदि तपाईँलाई फिफो मेथडबाट बनाऊ भने फिफो मेथडबाट बनाउनुहुन्छ, लिफो मेथडबाट बनाऊ भने लिफो मेथडबाट बनाउनुहुन्छ। तर कहिलेकाहीँ के भन्छ त भन्दाखेरि केही पनि भन्दैन कि क्वेसन साइलेन्ट हुन्छ। तपाईँलाई इन्फर्मेसन दिइरहेको हुन्छ, स्टोरसँग रिलेटेड विभिन्न ट्रान्जेक्सनहरू दिइरहेको हुन्छ, तर कुन मेथड चाहिँ युज गर्ने अथवा लिफो या फिफो कुन मेथडबाट स्टोर लेजर बनाउने भन्ने कुरा भनेको छैन भने त्यतिखेर हामी के गर्छौँ त भन्दाखेरि योभन्दा अघिल्लो पार्टमा सिकेको मेथड अथवा फिफो मेथडबाट चाहिँ हामी स्टोर लेजर एकाउन्ट बनाउँछौँ। मैले फेरि रिपिट गरेँ, यदि क्वेसनले मेथड तोकेको छैन भने त्यतिखेर हामी फिफो मेथड अथवा फर्स्ट इन फर्स्ट आउट मेथडबाट चाहिँ स्टोर लेजर एकाउन्ट बनाउँछौँ। अब जाउँ यसको सोलुसनमा। हाम्रो फर्मेट रहेको छ सबैभन्दा पहिला बिगिनिङ भ्यालु अथवा ओपनिङ स्टकबाट जाउँ। आषाढ 2 भनेर दिएको छ डेटमा आषाढ 2 अनि त्यसैगरी पार्टिकुलर्समा हामी के भएको के हो यसको डिटेल्स लेख्न सक्छौँ अथवा यसलाई चाहिँ टु ब्यालेन्स बिटी भनेर लेख्दा पनि हुन्छ। ओपनिङ स्टक भनेर लेख्नुहोस् अथवा बिगिनिङ भ्यालु भनेर लेख्नुहोस्, केही फरक पर्दैन। हामीलाई चाहिँ अहिले ओपनिङ स्टक भनेर दिएको छ, मैले त्यही नै राखेँ। सो ओपनिङ स्टक भनेको के हो ब्यालेन्सको भ्यालु हो। सो यसलाई चाहिँ रिसिप्ट अथवा इस्युमा देखाउनु पर्दैन, यसलाई ब्ल्याङ्क राख्छौँ हामी। सो ओपनिङ स्टक भनेर 20,000 युनिट क्वान्टिटीमा 20,000 अनि त्यसपछि रेट छ ₹5। 20,000 टाइम्स 5 भनेको ₹1 लाख चाहिँ यसको कस्ट। हाम्रो फर्स्ट ट्रान्जेक्सन यसरी इन्ट्री गर्न सकिन्छ। अथवा ओपनिङ भ्यालुलाई चाहिँ सिधै हामी के गर्छौँ त भन्दाखेरि ब्यालेन्समा लगेर सो गर्छौँ। अनि त्यसैगरी आषाढ 5 मा पर्चेस 10,000 युनिट एट द रेट ₹6 भनेको छ। आषाढ 5 मा पर्चेस भन्ने बित्तिकै के हो त भन्दाखेरि र मेटेरियलको रिसिप्ट हो। सो आषाढ 5 पहिला डेट लेखौँ। आषाढ 5 पर्चेस्ड भनेको छ। पुरै डिटेल पुरै लेख्नु पर्दैन, पर्चेस अथवा इस्यु के हो त्यति मात्रै लेख्दा हुन्छ। पर्चेस गरेको छ भनेपछि रिसिप्टमा हामीले यसलाई इन्ट्री गर्छौँ। 10,000 युनिट एट द रेट ₹6 भनेको छ। सो क्वान्टिटीमा 10,000, रेटमा चाहिँ ₹6। 10,000 टाइम्स 6 भनेको ₹60,000। इस्युमा अहिले केही पनि गर्नु परेन किन भन्दाखेरि र मेटेरियल इस्यु गरेको छैन।
अब हाम्रो ब्यालेन्स मैले योभन्दा अघिल्लो पार्टमा पनि भनेको छु, ब्यालेन्स भनेको के हो त भन्दाखेरि स्टोर हो। हाम्रो स्टोरमा पहिल्यै कति छ, 20,000 युनिट सामान छ 5 रुपियाँ पर्ने, अथवा 5 रुपियाँ पर्ने 20,000 वटा सामान छन्, कति प्राइस बराबरको भन्दाखेरि ₹1 लाखको। अब फेरि के आयो त 10,000 युनिट चाहिँ फेरि पर्चेस गरेको छ कम्पनीले 6 रुपियाँ अथवा 6 रुपिस रेटवाला, भनेको 60,000 बराबरको सामान फेरि आएको छ। अब स्टोरमा देखाउँदाखेरि अथवा ब्यालेन्समा देखाउँदाखेरि पहिला हामी के गर्छौँ, पहिलाको भ्यालुलाई कपी गर्ने, यसको मतलब यो 20,000 नै राखियो, अनि रेट चाहिँ 5, 20,000 टाइम्स 5 भनेको ₹1 लाख। अनि त्यसै गरी अब फेरि अहिलेको पटकमा अथवा यो असार 5 मा पर्चेस गरेको बेला देखाउने भनेको 10,000 युनिट र यसको रेट छ कति, ₹6। 10,000 टाइम्स 6 भनेको ₹60,000। यसरी चाहिँ असार 5 लाई पोस्टिङ गर्न सकिन्छ लेजरमा। एउटा कुरा तपाईको यो फर्मेट चाहिँ अलिकति के हुन्छ, लामो छ, लेन्दी छ, अलिकति लामो छ फर्मेट, त्यसले गर्दाखेरि तपाईँ ल्यान्डस्केप अथवा मोबाइललाई तेर्सो पारेर हेर्नुभयो भने बुझ्न सजिलो होला। अनि त्यसै गरी असार 5 पछि हाम्रो ट्रान्जेक्सन छ असार 10। असार 10 मा भनेको छ इस्युड 15,000 युनिट्स। पहिला डेट लेखौँ, असार 10, असार 10 इस्युड भनेको छ, सो इस्युड। अब इस्युड भन्नासाथ हामीले रिसिप्टमा केही गर्नु परेन, सो यसलाई ब्ल्याङ्क गऱ्यौँ। इस्यु गरिरहेको छ 15,000 युनिट्स। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँ छ, मैले अघिल्लो पार्टमा पनि के भनेको छु भन्दाखेरि यदि क्वेसनले लिफो भनेको फिफो भनेको छ भने माथिबाट इस्यु गर्ने, पहिला माथिको क्वान्टिटी इस्यु गर्ने, त्यसले पुगेन भने तल्लो क्वान्टिटीबाट इस्यु गर्ने। र यदि क्वेसनले लिफो मेथड भनेको छ भने के गर्ने, सबैभन्दा पहिला तल्लो क्वान्टिटीबाट लोअर क्वान्टिटीबाट चाहिँ इस्यु गर्ने, त्यसले नपुगेको केसमा मात्रै के गर्ने त भन्दाखेरि अप्पर क्वान्टिटीबाट रिमेनिङ अथवा नपुगेको मेटेरियललाई चाहिँ इस्यु गर्ने। अहिले हामी योभन्दा अघिल्लो पार्टमा फिफो मेथडबाट गरेका थियौँ। सुरुमा माथिको इस्यु गऱ्यौँ, अनि त्यसपछि नपुग्दा सेकेन्ड अनि थर्ड गर्दै इस्यु गरेका थियौँ भने अहिले हामी केमा छौँ त भन्दाखेरि लिफो मेथडमा छौँ अथवा लास्ट इन फर्स्ट आउट मेथडमा छौँ। भनेपछि लिफो भन्छ भने हामी के गर्छौँ, तलबाट इस्यु गर्छौँ, अथवा 6 रुपियाँ पर्ने 10,000 वटा सामान हामीले टोटल इस्यु गर्नुपर्ने छ कति, 15,000 युनिट। अब पहिला के गर्छौँ त भन्दाखेरि 10,000 युनिट चाहिँ इस्यु गर्छौँ। सो 10,000 युनिट्स इस्युमा रेट चाहिँ ₹6। 10,000 टाइम्स 6 भनेको ₹60,000। अब हेर्नुहोस् है, 15,000 युनिट इस्यु गर्नु छ, 10,000 युनिट इस्यु गरिसकियो तल्लो क्वान्टिटीबाट अथवा तल्लो यो मेटेरियल चाहिँ इस्यु गरियो। अझै हामीले कति 5,000 युनिट इस्यु गर्नु छ। अब कहाँबाट गर्ने भन्दाखेरि माथिल्लो 20,000 युनिट मध्येबाट। सो यहाँ चाहिँ हामी के लेख्ने त भन्दाखेरि 5,000 रेट चाहिँ 5 भयो, 5,000 टाइम्स 5 भनेको 25,000, 25,000। अब 10,000 पुरै इस्यु भयो। अब 20,000 मध्येबाट 5,000 इस्यु भयो भनेपछि बच्यो कति, 20,000 मध्येको अथवा यो माथिल्लो क्वान्टिटी मध्येको अथवा 5 रुपिस रेट भएको सामानहरू मध्येको 20,000 मध्ये 5,000 गयो भनेपछि बच्यो कति त भन्दाखेरि 15,000 युनिट्स। 15,000 युनिट बच्यो, रेट त्यही 5 नै हुने भयो। 15,000 टाइम्स 5 भनेको 75,000। अब यसलाई पनि क्लोज गरौँ। अनि त्यसै गरी आशा 10 पछि हाम्रो ट्रान्जेक्सन छ आशा 20 मा। आशा 20 मा पर्चेस 30,000 युनिट्स एट द रेट ₹4 भनेको छ। 4 रुपियाँको दरले 30,000 युनिट चाहिँ सामान पर्चेस गरेको छ। सो पहिला डेट लेखौँ, आषाढ 20, आषाढ 20 पर्चेस गरेको छ। सो पर्चेस 30,000 युनिट। पर्चेस भनेकै रिसिप्ट हो, सो हामीले रिसिप्ट कोलममा देखाउँछौँ 30,000 र रेट छ कति ₹4। 30,000 टाइम्स 4 भनेको 1,20,000, 1,20,000। अब इस्युमा केही पनि गर्नु परेन। अब हाम्रो ब्यालेन्समा अथवा स्टोरमा पहिलाको सामान छ 15,000 युनिट अथवा
5 रुपियाँ पर्ने 15,000 वटा सामान छ, यसको प्राइस छ कति त भन्दाखेरि, अथवा यसको कस्ट छ कति 75,000। अब फेरि के गर्यौँ त भन्दाखेरि 30,000 युनिट, 4 रुपियाँ पर्ने 30,000 युनिट सामान पर्चेस गरियो भनेपछि यो थपिने भयो यसैमा। सो 30,000 रेट हाम्रो 4 छ। सो 4 30,000 टाइम्स 4 भनेको 1,20,000, 1,20,000। अब यसरी आषाढ 20 लाई पनि पोस्टिङ गर्न सकिन्छ। यसलाई क्लोज गरौँ। आषाढ 20 पछि हामी यसलाई चाहिँ पोस्टिङ गऱ्यौँ। अब आषाढ 25 मा इस्यु 32,000 युनिट भनेको छ आषाढ 25 मा। सो पहिला डेट लेखिहालौँ। आषाढ 25 इस्यु गर्ने भनेको छ। इस्यु 32,000 युनिट भनेको छ। इस्यु गर्ने भन्ने बित्तिकै हामी रिसिप्टमा केही पनि गर्नु परेन, इस्यु कोलममा चाहिँ यसलाई चाहिँ पोस्टिङ गर्छौँ। सो इस्यु 32,000 युनिट्स, 32,000 युनिट चाहिँ हामीले स्टोरबाट निकाल्नु छ। अब हेर्नुहोस् है, यहाँ 5 रुपियाँ पर्ने 15,000 वटा सामान छ, 4 रुपियाँ पर्ने 30,000 वटा सामान छ। यदि हामी फर्स्ट इन फर्स्ट आउट अथवा फिफो मेथडबाट स्टोर लेजर एकाउन्ट बनाएको भए पहिला के गर्थ्यौँ, 15,000 युनिट सामान चाहिँ इस्यु गर्थ्यौँ, अनि नपुगेको चाहिँ 30,000 युनिट मध्येबाट बल्ल इस्यु गर्थ्यौँ अथवा माथिबाट इस्यु गर्न सुरु गर्थ्यौँ भने। अब यदि लिफोबाट अथवा लास्ट इन फर्स्ट आउट मेथडबाट यदि स्टोर लेजर एकाउन्ट बनाउनु भनेको छ भने पहिला के गर्ने त भन्दाखेरि तल्लो क्वान्टिटीलाई इस्यु गर्ने, अनि जति पुग्दैन त्यो चाहिँ बल्ल माथिल्लो क्वान्टिटीबाट इस्यु गर्ने। सो सबभन्दा पहिला अब 32,000 युनिट इस्यु गर्नु छ भनेपछि अब सबभन्दा पहिला के गर्छौँ, 30,000 युनिट चाहिँ इस्यु गर्छौँ। सो यहाँ 30,000 रेटमा ₹4, 30,000 टाइम्स 4 भनेको ₹1,20,000, यही नै 1,20,000। अब हेर्नुहोस् है, 32,000 युनिट इस्यु गर्नु छ, 30,000 युनिट यो इस्यु गरियो, अझै 2,000 युनिट पुगेन भनेपछि कहाँबाट गर्ने त भन्दाखेरि 15,000 मध्येबाट इस्यु गर्ने, अथवा 5 रुपियाँ पर्ने 15,000 वटा सामान छ। अब यसमध्येबाट हामी फेरि 2,000 युनिट इस्यु गर्छौँ। सो 2,000 क्वान्टिटीमा रेट चाहिँ ₹5 छ। 2,000 टाइम्स 5 भनेको ₹10,000, 10,000 बराबरको सामान इस्यु हुने भयो माथिल्लोबाट। अब 30,000 को सामान पुरै इस्यु भयो, 30,000 युनिट पुरै इस्यु भयो, 15,000 मध्येबाट 2,000 युनिट इस्यु भयो भनेपछि अब बच्यो कति स्टोरमा भन्दाखेरि 15,000 माइनस 2,000 भनेको 13,000, 13,000 युनिट्स, र यसको रेट त्यही 5 नै हुने भयो। अब 13,000 टाइम्स 5 भनेको कति हुन्छ, 13,000 टाइम्स 5, 13,000 टाइम्स 5 इक्वल्स टु ₹65,000। 65,000 चाहिँ हाम्रो ब्यालेन्समा बच्यो, अथवा स्टोरमा 65,000 बराबरको सामान चाहिँ अझै स्टक छ। अब यसलाई पनि क्लोज गरौँ। अब आषाढ 25 पछि हाम्रो ट्रान्जेक्सन छ आषाढ 29। आषाढ 29 मा पर्चेस 17,000 युनिट एट द रेट ₹6.50 भनेको छ। आषाढ 29 मा पर्चेस गर्यो 17,000 युनिट र एउटाको प्राइस छ कति 6.50। सो पहिला डेट लेखौँ, आषाढ 29 पर्चेस्ड पर्चेस गरेको छ 17,000। पर्चेस भन्ने बित्तिकै हामी रिसिप्टमा चढाउँछौँ। सो 17,000 युनिट्स, रेट दिएको छ 6.50। अब 17,000 टाइम्स 6.50, 17,000 टाइम्स 6.50 भनेको 1,10,500, 1,10,500, 1,10,500। र यसमा केही पनि गर्नु परेन। हाम्रो स्टोरमा अलरेडी 13,000 युनिट सामान छ, 13,000 युनिट सामान छ, 5 रुपियाँ पर्ने अथवा 5 रुपियाँ रेटको। 13,000 × 5 भनेको 65,000। यो माथिकै हामी कपी पेस्ट गरियो। अब के गर्ने त भन्दाखेरि 17,000 युनिट चाहिँ सामान फेरि पर्चेस गरियो भनेपछि यो फेरि स्टकमा
स्टकमा थपिने भयो नि त। सो 17,000 क्वान्टिटीमा रेट हाम्रो 6.50 छ, 1,10,500। अब यो ट्रान्जेक्सन पनि इन्ट्री गर्न सकियो, यसलाई क्लोज गरौँ। सो आशा 29। अब आशा 29 पछि हाम्रो लास्ट ट्रान्जेक्सन छ आशा 30 र इस्युड 15,000 युनिट भनेको छ, 15,000 युनिट इस्यु गर भनेको छ। त्यसलाई डेट लेखौँ, आशा 30 इस्युड 15,000 युनिट इस्यु गर्नु छ भनेपछि हामी रिसिप्टमा ब्ल्याङ्क गर्छौँ अथवा खाली छोड्ने। 15,000 युनिट। अब स्टोरमा हाम्रो दुई किसिमको सामान छ अथवा दुईवटा रेटको सामान छ। 5 रुपियाँ पर्ने 13,000 वटा सामान छ, 6.50 अथवा 6 रुपियाँ 50 रुपियाँ पर्ने 17,000 वटा सामान छ। यदि फिफो भन्यो भने हामी पहिला यो क्वान्टिटी इस्यु गर्छौँ र नपुगेको तल्लोबाट इस्यु गर्छौँ। लिफो भनेको छ अहिले, त्यसैले हामी के गर्छौँ, यो तल्लो क्वान्टिटीबाट इस्यु गर्छौँ। नपुग्यो भने मात्र के गर्छौँ, माथिल्लो क्वान्टिटी युज गर्छौँ। पुग्छ अथवा सफिसियन्ट हुन्छ भने त्यस्तो केसमा माथिल्लो क्वान्टिटी इस्यु गर्नु पर्दैन। सो यहाँ हामीले इस्यु गर्नुपर्ने 15,000 युनिट, हाम्रो स्टकमा छ 17,000 युनिट, सफिसियन्ट छ। सो 15,000 युनिट भनेर लेख्ने, 15,000 युनिट। रेट छ 6.50। 15,000 टाइम्स 6.50 भनेको 15,000 टाइम्स 6.50 इक्वल्स टु 97,500। 97,500। अब यो क्वान्टिटी मध्ये यो तल्लो क्वान्टिटी इस्यु गरेका छौँ हामीले। 17,000 मध्येबाट 15,000 इस्यु भयो भनेपछि यो मध्येबाट 2,000 युनिट अझै पनि स्टकमा बाँकी छ। तर माथिल्लो 13,000 त युज गरेकै छैन, इस्यु गरेकै छैन भनेपछि के हुने भयो, स्टकमा पुरै देखिने भयो। सो 13,000 रेटमा 5 भनेको 65,000। अनि त्यसै गरी तल्लो मध्येबाट 17,000 मध्येबाट 15,000 चाहिँ इस्यु भयो भनेपछि बच्यो कति, 2,000। सो 2,000 रेटमा 6.50। 2,000 टाइम्स 6.50 भनेको 2,000 टाइम्स 6.50 इक्वल्स टु रुपिस 13,000। 13,000 बराबरको सामान बाँकी रह्यो। यसरी यदि तपाईँलाई स्टक लेजर एकाउन्ट बनाउनु भन्यो अथवा स्टोर लेजर एकाउन्ट बनाउनु भन्यो भने र लिफो मेथडबाट बनाउनु भनेको केसमा यसरी चाहिँ स्टोर लेजर एकाउन्ट बनाउन सकिन्छ। र अब यति मात्रै गर्दैमा हाम्रो काम कम्प्लिट भएको छैन। अब यो क्लोजिङ स्टक भनेर देखाउने अगाडि जस्तै गरी, देयरफोर यो चाहिँ तलको पार्टमा लेख्नु होला। क्लोजिङ स्टक इक्वल्स टु क्लोजिङ स्टक इक्वल्स टु यही तल यो लास्टको लाइनलाई चाहिँ कपी पेस्ट गर्ने, 13,000 युनिट्स 13,000 युनिट्स एट द रेट रुपिस 5 इक्वल्स टु 65,000। अनि त्यसै गरी 2,000 युनिट्स एट द रेट रुपिस 6.50 इक्वल्स टु कति भयो, 13,000। 13,000। यसरी चाहिँ अब यो एमाउन्टलाई मात्रै हामी टोटल गर्ने, क्वान्टिटीलाई टोटल नगर्ने, रेटलाई पनि टोटल नगर्ने। रुपिस भन्दा 65,000 प्लस 13,000 भनेको 60, 70, 75 एन्ड 78 रुपिस 78,000। यसरी चाहिँ क्लोजिङ स्टक देखाउन सकिन्छ। यसरी तपाईहरुलाई यदि क्वेसनले लिफो मेथडबाट स्टोर लेजर एकाउन्ट बनाउन भनेको छ भने यो तरिका अपनाएर चाहिँ बनाउन सक्नुहुन्छ। र यदि क्वेसनले मैले अगाडि पनि भनिहालेँ, क्वेसनले चाहिँ कुन चाहिँ मेथडबाट गर्ने भनेर चाहिँ केही पनि भनेको छैन भने त्यतिखेर हामी फिफो मेथड अथवा योभन्दा अघिल्लो पार्टमा गरेको मेथड अनुसार नै हामी स्टोर लेजर एकाउन्ट बनाउँछौँ। एउटा कुरा तपाईहरुले यहाँनिर के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो क्वेसनमा के छ त भन्दाखेरि ओपनिङ स्टक 20,000 युनिट एट द रेट रुपिस 5 भनेर आषाढ 2 अथवा असारको 2 गते चाहिँ ओपनिङ स्टक 20,000 युनिट 5 रुपियाँको दरले छ भनेर चाहिँ क्वेसनले भनेको छ।
नर्मल्ली हामीले के बुझ्नुपर्छ भन्दाखेरि ओपनिङ स्टक कहिल्यै पनि जस्तो कुनै पनि मन्थको बिगिनिङ डेटमा राखिन्छ नर्मल्ली है, कुनै पनि मन्थको बिगिनिङ डेटमा राखिन्छ। तर यहाँ के छ, आषाढ 2 भनेर दिएको छ। अब यस्तो केस आयो भने तपाईँले आषाढ 2 नै भनेर राख्दाखेरि पनि हुन्छ, ठुलो मिस्टेक चाहिँ हुँदैन। तर के त भन्दाखेरि आषाढ 2 भनेर पनि अब नर्मल्ली ओपनिङ स्टक भनेको त बिगिनिङ डेटको स्टकको भेल्यु, त्यसैले यसलाई आषाढ 1 भनेर राख्नुभयो भने अझै बेटर चाहिँ हुन्छ है। यति भन्दै आजको पाठबाट बिदा हुन्छु। धन्यवाद।